तपाईले देखिराख्नु भएको छ यो त्यही ठाउँको घटना हो जहाँ दुईजना व्यक्तिको घटनास्थलमै ज्यान गयो। दुईजना व्यक्ति लापत्ता भएका थिए भने 20 जना व्यक्ति घाइते अवस्थामा फेला परेका थिए। 2074 साल 4 महिना 12 गते लमजुङ र कास्कीको सेवनामा पर्ने रुदी खोलामा भएको यो घटना तपाईँले जो भिडियोमा हेरिरहनु भएको छ। लापत्ता भएका मध्ये एकजनालाई प्रहरीले तत्काल फेला पारेको थियो भने एकजनालाई भने भेटाउन सकेको थिएन। लमजुङ र कास्कीको यो बाटो वर्षौँदेखि चलिआए पनि अहिलेसम्म सरकारले यसलाई स्तर उन्नति गर्न भने सकेको छैन। अझ रोचक प्रसङ्ग त यो छ कि जुन बस तपाईँहरू देख्न सक्नुहुन्छ खसेको, सो पुल भाँचिएर खसेको अवस्थामा फेला परेको थियो र प्रहरीले तत्काल घाइतेलाई उद्धार गरेर नजिकैको हस्पिटलमा लगेर उपचार गरेको थियो। मेरो भिडियो कस्तो लाग्यो, राम्रो लागेको भएदेखि सब्सक्राइब गरिदिनु होला, सेयर लाइक गर्नुभयो होला।